सो हाम्रो नेक्स्ट टपिक अब यसपछिको भनौँ न VLSM मा हामीले जसरी नम्बर अफ होस्टको आधारमा हैन कुन डिपार्टमेन्टमा कतिवटा होस्ट छ त्यसको आधारमा सबनेटिङ गर्दो रहेछ त्यो भनेको हाम्रो के हो VLSM हो र अर्को हाम्रो FLSM भन्थ्यौं हैन जुनमा चाहिँ बेसिक सबनेटिङ हामीले गर्थ्यौं त्यसमा नम्बर अफ नेटवर्क कतिवटा बनाउने हो त्यसमा हरेक सबनेटमा फिक्स नम्बर अफ होस्ट हुने गर्थ्यो तर VLSM मा के हुन्छ भने हाम्रो नम्बर अफ होस्ट डिफ्रेन्ट डिपार्टमेन्टको डिफ्रेन्ट हुन सक्छ जसलाई जति चाहिएको हो त्यो अनुसारले हामी सबमिट गर्छौं हैन लार्जेस्ट देखि स्मलेस्ट सम्म गर्छौं सो that is the way we can subnet हैन हामीले टुक्रा गर्न सक्छौं हामीलाई जतिवटा चाहियो त्यो अनुसारले नेटवर्क बनाउन सक्छौं अन द अदर ह्यान्ड सुपरनेटिङ छ हैन सुपरनेटिङले बेसिकली के गर्छ भने भएको नेटवर्कहरुलाई सानो सानो मानौं न नेटवर्कहरु छ त्यसलाई मर्ज गरेर एउटा नेटवर्क बनाउने है मर्ज टु सिंगल नेटवर्क बनाउने सो यसको फाइदा के छ त भने त हामीले सानो सानो नेटवर्कलाई ठूलो नेटवर्कमा बनायौं भने फाइदा के छ त यो सानो सानो नेटवर्क छ हैन यसको क्राइटेरिया छ तीनटा हामी क्राइटेरिया डिस्कस गर्छौं तर सानो सानो नेटवर्कलाई हामी मर्ज गरेर ठूलो नेटवर्कमा बनाउन सक्छौं यसलाई हामी सुपरनेटिङ भन्छौं हैन र सुपरनेटिङ गरेको फाइदा के छ भने तिमीले सम्झाछौ राउटरले के मेन्टेन गर्छ त राउटिङ टेबल हैन राउटिङ टेबल मेन्टेन गर्छ जसमा चाहिँ के हुन्छ त बेसिक अरु प्यारामिटर पनि हुन्छ तर बेसिक हाम्रो के हुन्छ नेटवर्क आईडी हुन्छ बेसिकली नेटवर्क एड्रेस हुन्छ कुन नेटवर्कमा हो डेस्टिनेसन नेटवर्क कुन हो र कुन पाथबाट पठाउने दैट मीन्स इन्टरफेस हुन्छ सो मसँग यदि यो 1 2 3 4 5 6 7 8 अरु नेटवर्क छ भने यहाँ के हुन्छ नेटवर्कको लिस्ट हुन्छ र त्यसका डिफरेन्ट इन्टरफेसेसहरु हुन्छन् कुनबाट पास गर्ने हैन हो कि हैन कोही त बोला हजुर सर यो हाम्रो राउटिङ टेबलको बेसिक हुन्छ अब हामीले मर्ज गर्यो भने सिमिलर नेटवर्कलाई मर्ज गर्न मिल्ने नेटवर्कलाई हामीले मर्ज गरेर एउटै बनायो भने के हुन्छ यो राउटिङ टेबलको साइज हाम्रो सानो हुन्छ हैन जुन चाहिँ यो 6 वटा 8 वटाले रिप्रेजेन्ट गर्नुपर्ने थियो त्यो इन्डिभिजुअली सबैको एउटाले गर्न मिल्छ एउटाको इन्टरफेस आईपी हुन सक्छ यहाँ हैन सो त्यो हिसाबमा चाहिँ राउटिङ टेबलको साइज घट्दो रहेछ है So in practical term, one reason we want to supernet is to reduce the size of IP routing table. हैन राउटिङ टेबलमा जति कम तिम्रो टेबल इन्ट्री छ त्यति इफिसिएन्टली राउटरले डिभाइस त हो काम त्यति हिसाबले गर्न सक्छ उसलाई कम डिसिजन लिनुपर्छ कम प्रोसेसिङ गर्नुपर्छ है So another case of supernetting is to merge bunch of smaller subnets to create larger network capable of accommodating more host. अब धेरै हाम्रो होस्ट नम्बर अफ होस्ट यदि बढी चाहिएको छ कुनै नेटवर्कमा भने एउटै नेटवर्कमा नम्बर अफ होस्ट बढी चाहिएको छ भने हामी त्यतिबेला सुपरनेटिङ गर्न सक्छौं अब यसको एक्जाम्पल एउटा के बुझ्न सक्छौ भने जस्तै एउटा क्लास सी को नेटवर्कमा हाम्रो कति होस्ट राख्न मिल्छ 254 2 घटाएर है म्याक्सिमम अब कुनै नेटवर्क छ मलाई एउटा बनाउनु पर्ने नेटवर्क छ जहाँ 300 आइदर सिम्पली भनौं 500 300 नभनौं 500 कम्प्युटरको एउटै नेटवर्क बनाउनु पर्यो सो यो 500 कम्प्युटरको नेटवर्क एउटै त हामी नर्मल केसमा हेर्दैनौं हैन हेर्दैनौं यस्तो 500 कम्प्युटरको एउटै नेटवर्क हामी नर्मल केसमा हेर्दैनौं बट इन केस अफ डाटा सेन्टर्स हैन डाटा सेन्टर्सहरु जुन हुन्छ डाटा सेन्टर्समा के हुन्छ एउटै दराजमा अलमोस्ट 41 42 वटा सर्भर हुन्छ एउटैमा है अब यस्ता सयौंवटा 200 500 हजारौं दराजहरु हुन सक्छ एउटै डाटा सेन्टरमा सो उनीहरुले आफ्नो जति सर्भर छ सबैको एउटै नेटवर्क बनाउन खोज्छ त्यतिबेला 500 के हजारै पनि हुन सक्छ हैन बनाउनु पर्ने नेटवर्क एउटै नेटवर्क सर्भरहरुलाई कमन क्लस्टरमा राख्नु पर्यो हैन ठूलो क्लस्टर साइज बनाउनु पर्यो भने वी नीड लार्जर नम्बर अफ हैन सबनेटको साइज हामीलाई ठूलो चाहिन्छ ठूलो नेटवर्क चाहिन्छ सो त्यतिबेला हाम्रो ट्रेडिसनल जुन वे छ हामीले अहिलेसम्म जुन पढेका मेथड थियौं नि हामीलाई पढेका मेथड छन् जानेका क्लासेसहरु छन् जुन चाहिँ क्लास ए
क्लास बी र क्लास सी हैन म्याक्सिमम युज हुने। सो क्लास सी मा त यसमा हामीले 254 वटा भन्दा युजै गर्न मिलेन। क्लास बी मा हामीले कति युज गर्न सक्छौं 65534 सम्म गर्न सक्छौं। अब क्लास ए को त अब 2 को पावर 24 डाइरेक्ट म लेख्छु हैन मलाई -2। अब यसको एक्ज्याक्ट भ्यालु मलाई याद भएन हैन, यिनीहरुको सम्झिरहेको सानो सानो भ्यालु भएर सम्झे। अब हेर यदि क्लास सी मा गयो भने यसको 254 वटा पुग्छ, पुग्दैन 500 लाई आइदर 1000 लाई पुग्दैन नि है। अब क्लास बी को ब्लक किन्न गयो भने उसको 65000 वेस्ट हुन्छ। 500 त यहाँ छ हैन, 65500 छ। एउटा ब्लक लियो भने अब उसलाई 500 मात्र चाहिएको छ भने बाँकी 65000 उसको वेस्ट हुने भयो नि हैन। सो त्यसको लागि पनि यो हामी सुपरनेटिङको कन्सेप्ट आएको हो। सुपरनेटिङबाट हामी के गर्न सक्छौं भने क्लास सी कै हामीले सानो सानो कन्टिन्युअस ब्लक 2-4 वटा किन्न सक्छौं हैन। हामीले 4 वटा किन्नु भनेको कति हो, 2टा बिट एक्स्ट्रा हामीलाई युज गर्नु पायौं 10 र 11 हैन। यता त 8 वटा हाम्रो बिट छदै छ। सो यो 8 2 10 वटा होस्टमा हामी राख्न मिल्छ, यो होस्टतिर हामी जान्छौं। सो यो भनेको के हो, हाम्रो क्लास सी मा छिरिसक्यो नि हैन। यो होस्ट बिट यता जाने बित्तिकै हामी क्लास बी तिर शिफ्ट भयो, क्लास सी बाट क्लास बी तिर शिफ्ट भइसक्यो। सो हामीलाई यति मात्र 2टा बिट मात्र युज गर्ने मिल्ने गरी हामीलाई ब्लक पायो भने हामीलाई इनफ हुन्छ। हामीले यहाँ 254 अराउन्ड 1000 जतिको हामी मजाले एड्रेस गर्छौं। सिंगल बिट मात्र लियो भने कति हुन्छ, यो हाम्रो यो 512 सम्मको एड्रेस गर्न मिल्छ। दैट मिन्स -2 गरेर 510 वटा कम्प्युटरलाई एड्रेस गर्न मिल्छ हामीले सिंगल बिट लियो भने। अझ यसको नेटवर्कको बी क्लास के 2टा बिट लियो भने 1024 सम्म मिल्छ हैन। दैट मिन्स 2 माइनस गर्यो भने 1022 हुन्छ। सो हामीले यसरी क्लास सी को नेटवर्कहरुलाई मर्ज गरेर सुपरनेट प्र्याक्टिकली इम्प्लिमेन्ट गरिन्छ त्यसरी चाहिँ। ओके, हामीलाई सुपरनेट किन चाहियो, कसरी गरिन्छ हैन, मर्ज गर्ने तरिका के, यसको फाइदा के हो, त्यो कुरोहरु मैले अहिले डिस्कस गरे। ओके, सो अब केही एक्जाम्पल्सहरु यहाँ बनेको छ हैन। फर एक्जाम्पल्स, नम्बर अफ होस्ट तिमीले ग्रो गर्न सक्छौ मोर देन यति 254 भन्दा। एन्ड देन सबनेटिङमा हामीले के गर्छौं, डिभाइड गर्छौं हैन, अनि नेटवर्क रेन्ज गर्छौं। सुपरनेटिङमा हामी मर्ज गर्छौं सिम्पली। अब यसको रुल्सको बारेमा हामी डिस्कस गरौँ, जुन तरिकाबाट हामीले यसलाई सबनेट गर्न मिल्छ। सो यो डायग्रामबाट पनि हामी एक्जाम्पल हेर्न सक्छौं हैन। सानो सानो यो नेटवर्कहरु छ, यो सानो सानो नेटवर्क छ। सो सानो सानो नेटवर्क छ भने जतिवटा नेटवर्क को त्यतिवटा हामीलाई डिभाइस चाहिन्छ, त्यतिवटा राउटर्स चाहिन्छ। प्र्याक्टिकली भन्ने हो भने डिफरेन्ट ल्यान भयो भने वी नीड राउटर्स है। सिंगल ल्यान भयो भने हामीलाई राउटर एक्स्ट्रा चाहिदैन, एउटाले पुग्छ हामीलाई बाहिर जानको लागि। सो यो सबैलाई मर्ज गरेर हामीले एउटा सुपरनेट बनाउन सक्छौं। सो त्यो सुपरनेट बनायो भने हामीलाई एउटा राउटरले पुग्छ। यदि मर्ज गरेको थिएन भने यहाँ कतिवटा हरेक नोडमा एउटा राउटर चाहिन्छ त, हरेक नोडमा। त्यो हिसाबले राउटिङ टेबल पनि सबैको ठुलो हुन्छ हैन। सो यसका फाइदाहरु यसबाट हामीले हेर्न सक्छौं। अब यसका रुल्सको बारेमा डिस्कस गरौँ। बेसिकली सुपरनेट गर्दाखेरि 3टा मेन रुल हामीले डिस्कस गर्नुपर्ने हुन्छ, जसमा यो 1 नम्बरको रुलमा के छ भने अलिकति हामीले जुन सबनेटिङ पढाएको थियौं त्यसलाई सबनेट बनाउँदाखेरि हामीले सबनेटिङ जुन कन्सेप्ट ल्याएको थियौं त्यो कन्सेप्टलाई अलिकति हामीले रिभर्स वेमा एज्युम गरौँ है, यो बुझ्न सजिलो हुन्छ। दिस इज द रिभर्स प्रोसेस अफ सबनेटिङ एक्ज्याक्टली भन्ने हो भने। सो हामीले जुन नेटवर्कहरुलाई मर्ज गर्दै छौं त्यो नम्बर अफ ब्लक्स भनौं न, कतिवटा ब्लकलाई हामीले मर्ज गर्ने भन्ने कुरो त्यो चाहिँ पावर अफ 2 मा हुनुपर्छ। सो दैट मीन्स पावर अफ यो 2 को पावर 1 हुन सक्छ, 2 को पावर 2 हुन सक्छ। यो नम्बर अफ ब्लक्स चाहिँ है, दिस इज नम्बर अफ ब्लक्स चाहिँ पावर अफ 2 मा हुनुपर्छ। र अलिकति यसको रेफरेन्स तिमीले के लिन सक्छौ भने हामीले सबनेट गर्दा पनि 2 को पावरमै सबनेट हुन्थ्यो
सम्झ्या छ है। हामीले सबनेट गर्दाखेरि पनि 2 को पावरमै हुन्छ किनभने हामीले बिट भरो गर्ने हो, त्यो गर्दाखेरि 2 को पावरमै अभियसली जान्छ। सो हामीलाई मर्ज गर्दा पनि 2 को पावरमै चाहिन्छ। ओके, सो मिनिमम अब एउटालाई त के मर्ज गर्छौँ होइन, मिनिमम 2 को पावरमा 1 गरे पनि हामीलाई दुईटा सबनेट बन्छ, दुईटा सबनेट सानो नेटवर्कलाई हामीले एउटा बनाउन सक्छौँ होइन। अब यो 2 बिट लियो भने हामीले 4वटालाई चाहिँ सानो बनाउन सक्छौँ, एउटा बनाउन सक्छौँ होइन। अब यो 2 को पावर 4 मा गयो भने 16वटा हुन्छ, त्यो सबैलाई सानो बनाउन सक्छौँ है। सो यो तरिकाले पावर अफ 2 मा जान्छ। एन्ड देन so the blocks must be contiguous in the address space. यो contiguous भन्न खोजेको के हो भने जस्तै हामीले सबनेट गर्दाखेरि मानौँ दुईटा बिट एक्स्ट्रा लिएर नेटवर्कको हामीले यसरी सबनेट गर्छौँ, यताको सबै बाँकी 6वटा होस्ट बिट्स छ भने हाम्रो सबनेट कसरी कतिवटा बन्छ 0 0 0 1 1 0 र 1 1 4वटा बन्दो रहेछ होइन। सो हामीले यसको रिभर्स प्रोसेस गर्यो भने यो 4वटा ब्लकलाई मर्ज गर्नलाई त हामीलाई यस्तो 4वटै चाहिन्छ होइन, 2 को पावरमै चाहिन्छ। अनि पो हामीले मर्ज गरेर फेरि यो सबै होस्ट बिट यो कमन हामी मर्ज गर्न सक्छौँ। सो त्यो कन्सेप्ट बुझ्ने। अनि यो हामीले एड्रेस स्पेस हामीले कन्टिन्युअस हुनुपर्छ, कन्टिजियस हुनुपर्छ भन्न खोजेको के हो भने बिचमा ग्याप हुनु भएन। अब यो 0 0 एउटा वाला छ अनि अर्को 1 0 1 1 लाई मर्ज मात्र गर्न मिल्दैन, यो कन्टिन्युअस नै चाहिन्छ। जहाँ हामीले बिटलाई मर्ज गर्नु पर्यो भने सिंगल बिट छ भने सिंगल बिट चेन्ज गर्नु पर्यो, 0 र 1 जस्तो हुनु पर्यो। डबल बिट छ भने 0 0 1 0 0 0 0 1 1 0 1 1 हुनु पर्यो। यसरी कन्टिन्युअस मिलेको हुनु पर्यो कि यसरी हुनु पर्यो। 3टा बिट हामीलाई आइरहेको छ भने यसरी यो मिल्ने गरी हुनु पर्यो भन्न खोजेको। ओके, 1 0 1 1 1 0 र 1 1 1 यसरी आउनु पर्यो। यिनीहरुमा ग्याप हुनु भएन, कन्टिन्युअस हुनु पर्यो। एन्ड अर्को तेस्रो क्राइटेरिया के छ भने यो नम्बर अफ ब्लक्स जुन छ हाम्रो यो पहिलोको यो नम्बर अफ ब्लक्स चाहिँ यो फर्स्ट ब्लक भयो। जस्तै यो मेरो फर्स्ट ब्लक हुन्छ, यो मेरो फर्स्ट ब्लक हुन सक्छ, यो दुईटा बिटको केसमा यो मेरो फर्स्ट ब्लक हुन सक्छ, अर्को केसमा यो मेरो फर्स्ट ब्लक हुन सक्छ हैन। सो यस्तै 0 0 नै हुन्छ भन्ने हैन, तर कन्टिन्युअस हुनुपर्छ भन्न खोजेको, बिट चाहिँ मिल्ने गरी हुनु पर्यो मर्ज गर्दाखेरि। सो यो तेस्रो क्राइटेरियालाई के भन्छ भने थर्ड बाइट अफ द फर्स्ट ब्लक। जस्तै थर्ड बाइट अफ द फर्स्ट ब्लक भन्ने बित्तिकै यो मेरो पहिलो बाइट, यो मेरो दोस्रो बाइट, यो मेरो तेस्रो बाइट, यो मेरो चौथो बाइट। सो 4 बाइटको हाम्रो आइपी एड्रेस छ भने फर्स्ट ब्लकको थर्ड बाइट should be completely divisible by number of blocks. So तिमीसँग टोटल नम्बर अफ ब्लक्स कतिवटा छ, should be your third byte should be divisible by that number of total blocks. Okay, so यो बेसिक 3टा हामीले क्राइटेरिया बुझ्नु पर्यो। त्यस्तो गाह्रो क्राइटेरिया छैन। एउटामा हाम्रो के छ भने पावर अफ 2 हुनु पर्यो, एन्ड देन त्यसपछि ग्याप हुनु भएन। अनि तेस्रो भनेको हाम्रो यो ब्लकमा हामीले तेस्रो बाइट चाहिँ पहिलो ब्लकको तेस्रो बाइट should be completely divisible by number of blocks, त्यो भनेको n हो। सो एउटा एक्जाम्पल यहाँ छ है। सो यो कुनै कम्पनीलाई 600 एड्रेस चाहियो, निड्स द 600 एड्रेस। अब उसँग यसरी यसरी अप्सन छ, यसमध्ये कुन चाहिँ उसले चुज गर्छ त कम्पनीले क्लास सी को यसरी ब्लकहरू पाइरहेको छ, उसले कुन ब्लकलाई यो 4वटा नेटवर्कलाई आइदर 3टा नेटवर्कलाई मर्ज गरेर सुपरनेट बनाउन सक्छ त। सो त्यति बेला हामीले त्यही 3टा हाम्रो जुन रुल छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो काइन्ड अफ यसरी हेर, यो नेटवर्क के छ 198.47.32.0। अब यो सिधा हेऱ्यो भने 3टा ब्लक छ, पावर अफ 2 छैन, यो उसै कट्यो, हामीले गर्नै सक्दैनौँ, यसलाई मर्ज गर्न मिल्दैन। दोस्रो हेरौँ, दोस्रोमा के छ, यो 32 छ, यो 42 छ, यो 52 छ, यो 62 छ, यो पनि कन्टिन्युअस छैन है, किनभने हाम्रो यो राइट साइडबाट मिल्नु पर्यो।
यो लेफ्ट साइडबाट 4 5 3 4 5 6 यसरी मिलेर भएन, यो होइन, यो मात्र यसरी मिलेर भएन, हाम्रो यतातिर एलएसबी साइडतिरबाट मिल्नु पर्यो यो, सो यो पनि भएन। अब तेस्रो हेर, तेस्रोमा के छ, 31 छ, 32 छ, 33 छ र यो 52 छ, उसै पनि मिलेन। यो मानौँ 34 भए पनि, यो मानौँ 34 भए पनि हाम्रो थर्ड रुल के थियो, पहिलो ब्लकको तेस्रो बाइट सुड बी डिभिजल बाई 1 2 3 4 बाट डिभिजल हुनुपर्छ, व्हिच यसमा चाहिँ त्यो कुरो नियम फुलफिल हुँदैन, सो यो पनि हुँदैन, मिलेन। अर्को जुन हाम्रो फोर्थ अप्सन छ जसमा चाहिँ 32 छ डट 0, 33 डट 0, 34 डट 0 र 35 डट 0 छ। सो यो अलमोस्ट हामीले हाम्रो तीनटै रुल चाहिँ सेटिस्फाई गर्छ, कन्टिन्युअस पनि छ हैन, र 2 को पावरले ब्लकको संख्या पनि छ, नम्बर अफ ब्लक्स मेरो 2 को पावरमा छ, एन्ड यो तेस्रो बाइट चाहिँ यो 4 ले डिभाइड हुन्छ, यो 4 वटा छ ब्लक, सो 4 ले डिभाइड हुन्छ, सो हामीले यसलाई सबैलाई मर्ज गर्न सक्छौं। ओके, यो हामीले मर्ज गर्न सक्छौं 32 देखि लिएर 32.0 देखि लिएर डट 35.0 लाई हामीले मर्ज गरेर एउटा सुपरनेट बनाउन सक्छौं है। सो सुपरनेट बन्यो भने मेरो कति देखि कति हुन्छ, यसको ब्रोडकास्ट एड्रेस कति हुन्छ, अनि के भन्छ नेटवर्क आइडी के हुन्छ, अनि त्यसपछि आइपी एड्रेसहरु युजेबल कहाँबाट कहाँ हुन्छ, अनि त्यसपछि सबनेट मार्क्स के हुन्छ, ल निकाल त यसमा कति होला त। पहिलो एड्रेस त अभियसली मेरो .32.0 हुने भयो, सो अगाडिको 198 र 47 लाई मैले उस्तै छ भनेर एज्युम गरे। कति हुन सक्छ भन त, सो 32 लाई एकचोटी बाइनरीमा कन्भर्ट गर्ने है, अनि कुन बिटहरु चेन्ज भइरहेको छ त्यो हेर्ने है। सो अभियसली दुईटा बिट मात्र चेन्ज हुन्छ, दुईटा बिट चेन्ज हुन्छ, सो त्यो अनुसारले हामीले नेटवर्क आइडीहरु डिफाइन गर्न सक्छौं, सबनेट मार्क्स निकाल्न सक्छौं, अनि त्यसपछि ब्रोडकास्ट आइडी र नेटवर्क आइडी पनि निकाल्न सक्छौं है। सो हामी यसो गर्न सक्छौं, तिमीहरुले गर यो ट्राई गर्नु। ओके, यसमा यति नै थियो, त्यही कुरोलाई यहाँ देखाएको छ। अब हामी नेक्स्ट च्याप्टर 4 के नेक्स्ट हाम्रो राउटिङ एल्गोरिदम्सहरुको बारेमा छ। सो राउटिङ एल्गोरिदमको बारेमा हामी अब कुरो गर्छौं। राउटिङ एल्गोरिदमको मेन फंक्सन के हो, राउटिङ एल्गोरिदम भनेको के हो, राउटिङ के हो, सो यो तीनटा कुरोमा हामी डिस्कस गर्छौं अहिले। सो मेन फंक्सन, त्यसपछि राउटिङ भनेको के हो, राउटिङ एल्गोरिदम भनेको के हो। ओके, हेर, राउटरको मेन काम आइदर नेटवर्क लेयरमा हुने काम भन, सुनिरहेछौ तिमीहरु कि छैन? हेलो, सुनिरहेछौं सर। क्लियर छ? सो नेटवर्क लेयरको मेन फंक्सन के हो भने प्याकेटलाई राउट गर्ने। द्याट मिन्स इनकमिङ प्याकेट कुनै छ भने त्यसलाई चाहिँ आफ्नो टेबल इन्ट्रीको आधारमा कहाँ पठाउने, मल्टिपल पाथहरु छ भने कहाँ पठाउने, त्यो डिसिजन लिने काम भनेको नेटवर्क लेयरको हो हैन। सो द्याट मिन्स राउटिङ प्याकेट्स, ठीक छ। सो राउटिङ के हो त? सो राउटिङ इज बेसिकली forwarding the packet so it reaches to the intended destination, जसलाई हामीले पठाउन खोजेको हो, जुन डेस्टिनेसन नेटवर्कमा पठाउन खोजेको हो, त्यो प्रोसेसमा फरवार्ड गर्ने जुन टेक्निक छ प्याकेटलाई, त्यसलाई हामी राउटिङ भन्छौं। ओके, सो राउटिङ एल्गोरिदमलाई तिमीले कसरी अब भन्न सक्छौ भने, ओके, राउटिङ एल्गोरिदम भनेको हाम्रो बेसिकली एल्गोरिदम कसलाई भन्छौं हामी, जसमा चाहिँ स्टेप बाइ स्टेप केही अपरेसन्सहरु हुन्छ कि पहिलो स्टेपमा यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने हैन। सो राउटिङ एल्गोरिदम बेसिकली के भन्न सक्छु भने इट्स ए स्टेप बाइ स्टेप अपरेसन used to direct internet traffic
इफिसिएन्टली। सो बेसिकली राउटिङ एल्गोरिदमले प्याकेटलाई बोकेर पठाउँदैन। राउटिङ एल्गोरिदमले के हेल्प गर्छ भने राउटिङ एल्गोरिदमको बेसमा केही राउटिङ प्रोटोकल्सहरू बनेको हुन्छ, राउटिङ प्रोटोकल्स बन्छ जसले सर्टेन काइन्ड अफ राउटिङ एल्गोरिदम युज गर्छ र यसले चाहिँ यो आधारमा केही म्याथमेटिकल क्यालकुलेसन्सहरू गरेर राउटिङ टेबल जेनेरेट गर्छ हैन। र त्यो राउटिङ टेबलको आधारमा प्याकेटलाई कता पठाउने हो भन्ने कुरो डिसिजन गर्छ है, कुन पाथमा पठाउने भन्ने कुरो डिसिजन गर्छ। ओके, सो राउटिङ एल्गोरिदम इज ए स्टेप बाई स्टेप अपरेसन युज टु डाइरेक्ट इन्टरनेट ट्राफिक इफिसिएन्टली भन्यो यहाँ, किनभने सबै कुरो समग्रमा यहाँ बनेको। ओके, एन्ड व्हेन द प्याकेट अफ डाटा लिभ्स इट्स सोर्स देयर आर मेनी डिफ्रेन्ट पाथ। अब कुन पाथमा जाने भन्ने डिसिजन लिनु पर्यो, त्यसको लागि पनि जुन म्याथमेटिकल क्यालकुलेसन गरेर हामीले निकाल्छौँ, डिटरमाइन गर्छौँ त्यो टेबल र त्यो पाथ। अब त्यो पाथ डिटरमाइन हुन्छ, सर्टेस्ट पाथ हुन सक्छ, आइदर हुप काउन्टको आधारमा हुन सक्छ, आइदर ब्यान्डविड्थको आधारमा हुन सक्छ, कुन बेटर छ उसको लागि र कुन एभाइलेबल छ त्यो पाथमा उसले राउट गर्न सक्छ। सो द्याट इज अल बेसिक पार्ट अफ राउटिङ एल्गोरिदम। अर्को के छ भने राउटिङ एल्गोरिदम इज मेथड अफ डिटरमाइनिङ राउटिङ प्याकेट्स इन ए नोड फर इच नोड इन अफ ए नेटवर्क। राउटिङ एल्गोरिदम डिटरमाइन्स राउटिङ टेबल हैन, जसमा डेस्टिनेसन एड्रेस र आउटपुट लाइनमा म्याच गर्छ। ठिक छ, राउटिङ एल्गोरिदमलाई हामी कसरी डिफाइन गर्न सक्यौँ भनेर यसमा केही कन्फ्युजन त नहोला कि छ? छैन सर। ओके, म नेक्स्ट स्लाइडमा जान्छु। अब केही प्रोपर्टिज छ राउटिङ एल्गोरिदमको कन्टेक्स्टमा चाहिँ, जसलाई हामीले क्याटेगोराइज यो 6 वटामा गर्न सक्छौँ। एउटा चाहिँ करेक्टनेस हैन, त्यसपछि सिम्प्लिसिटी, रोबस्टनेस, स्टेबिलिटी, फेयरनेस र इफिसिएन्सी। ओके, अप्टामिलिटी पनि भन्दो रहेछ, अप्टिमल भन्छौँ नि, अप्टिमलिटी भन्छ है, अर्को एउटा छ। सो करेक्टनेस भनेको के हो कि तिम्रो म्याथमेटिकल क्यालकुलेसन यसरी हुनु पर्यो कि राउटिङ सुड बी डन करेक्टली सो द्याट प्याकेट मे रिच देयर प्रोपर डेस्टिनेसन। कतै लस हुनु भएन हैन, पाथ चाहिँ त्यसरी करेक्ट हुनु पर्यो हैन, त्यसरी चाहिँ टेबल इन्ट्री पनि करेक्ट हुनु पर्यो। सो द्याट कसले डिफाइन गर्छ त? करेक्टनेसले डिफाइन गर्छ। सिम्प्लिसिटी भनेको अर्थ के हो कि राउटिङ एल्गोरिदम र क्यालकुलेसनहरू सिम्पल होस् ताकि राउटरलाई ओभरहेड फिल नहोस् के। सो द्याट मिन्स के बडी प्रोसेसिङ बडी हैन, अनि स्टोरेज अनि ऱ्याम बडी, यो कुरोहरू धेरै नहोस्। अनि हामीले टेबल इन्ट्री राख्नको लागि स्टोरेज, योहरूको धेरै आवश्यकता नपरोस्। हेर, राउटर भनेको के हो, एकचोटि तिमीले नेटवर्कमा राखिसकेपछि यो चलिराख्ने डिभाइस हो, यो कहिले पनि भनौँ न अफ गरिँदैन। सो बेसिकली हामीले आइडियली भन्यो भने राउटर वन्स बुटेड एन्ड कन्फिगर्ड इट सुड लास्ट एज इफ इट लाइफ के, उसको आफ्नो जिन्दगीभरि चल्ने टाइपको हुनुपर्छ। उसको जति बेलासम्म जीवनकाल छ त्यो चलिराख्नु पर्यो, अनलेस फिजिकल ड्यामेज। सो त्यो टाइप अफ डिभाइस छ भने अभियसली त्यसमा हार्डवेयर चाहिँ स्ट्रङ हुनु पर्यो। प्रोसेसर अब सानो डिभाइस हुन्छ, धेरै ठाउँमा युज गर्नुपर्छ, यसमा चाहिँ त्यही भएर प्रोसेसर अलिकति मिनिमम नै हुन्छ, ऱ्याम पनि लिमिटेड नै हुन्छ, स्टोरेज पनि लिमिटेड नै हुन्छ। सो यति लिमिटेड रिसोर्स राखेर डिजाइन गरेको डिभाइस हो। अब त्यसमा ओभरहेड धेरै भयो भने त अभियसली यो डिभाइस विल क्र्यास हैन। सो त्यही भएर चाहिँ सिम्प्लिसिटी हुनु पर्यो। अर्को भनेको रोबस्टनेस। अघि नै मैले भने यो हामीले एकचोटि रन गरिसकेपछि यसले आफ्नो जीवनकालमा कहिले पनि अफ नहुनु परोस् टाइपले डिजाइन गरिएको हार्डवेयरहरू हुन्छ, इयर्स एन्ड इयर्स चलिरहेको हुन्छ। भनौँ न मेन तिम्रो ब्याक एन्डमा युज हुने राउटर्सहरू कतै डाउन भइदियो भने त तिमीले इन्टरनेटै चल्दैन कुनै नोडमा है। सो त्यो केसेसहरू, फेलर केसेसहरू पनि ह्यान्डल गर्न सकोस्, त्यस्तो केही क्र्यास छ भने त्यो क्र्यासबाट एकदम छिटो रिकभर होस्, त्यसको लागि चाहिँ रोबस्टनेसले हुन्छ। त्यो कतिको बलियो छ भन्ने कुरो भयो।
सो राउटिङ एल्गोरिदम पनि रोबस्टनेस हुनुपर्छ। त्यो राउटिङ एल्गोरिदमले इच टाइम पपुलेट हुँदाखेरि, टेबल पपुलेट हुँदाखेरि, क्यालकुलेट गर्दाखेरि चाहिँ रोबस्ट इनफ हुनु पर्यो भन्न खोजेको। ओके, सो अब हामी नेक्स्टमा जाउँ। यसलाई म मेटौँ। सो यो कुरो हामीले यहाँबाट पनि हेर्न सक्छौँ। ओके, अर्को भनेको हाम्रो स्टेबिलिटी हो। सो स्टेबिलिटी भन्नाले के भन्छ, राउटिङ एल्गोरिदम सुड बी स्टेबल इनफ, हैन, सुड बी स्टेबल इनफ अन्डर अल पोसिबल सर्कमस्टान्सेस। अब क्याटास्ट्रोफी हुन्छ, डिजास्टर हुन्छ, आइदर डिभाइसेस रिकभरी हुन्छ फेलरबाट, हैन, त्यो कुरोहरू। सो स्टेबल एल्गोरिदम रिचेस इक्विलिब्रियम, द्याट मिन्स के कि अब तिम्रो लर्न गरिरहेछ, आइदर सुरुमा पाथ डिटर्माइन, त्यसपछि स्याचुरेट भएर बस्नु पर्यो। यो होइन कि फेरि यो पाथ सबै खत्म भयो सकियो भनेर त्यस्तो हुनु भएन। सर्टेन ड्युरेसनसम्म चाहिँ यसले एक किसिमको लर्निङ मेकानिजम यसको स्टार्ट हुन्छ। लर्निङ भइसकेपछि स्याचुरेसनमा फङ्सन गरिराख्नु पर्यो, यसको पर्फर्मेन्समा डिग्रेड हुनु भएन। अर्को भनेको फेयरनेस भयो। सो द्याट मिन्स कि अब नेटवर्कमा कुनै नोड छ, त्यसले एभ्री नोडले चाहिँ काइन्ड अफ इक्वल चान्सेस जस्तो पाओस् ट्रान्समिट गर्नको लागि, हैन। यो नहोस् कि कुनै नोडले चाहिँ पठाएको छ भने त्यही एउटालाई मात्र प्याकेट पठाएको अर्कोले चान्सै नपाउने। सो त्यो टाइपले पनि त्यो अर्को डायग्राम छ यसपछिको स्लाइडमा म देखाउँछु। सो द्याट इज फेयरनेस के, नेटवर्कमा हरेक नोडले फेयर चान्स पाओस् प्याकेट पठाउनको लागि, द्याट इज अन फेयरनेस है। कुनै प्याकेटलाई बायस नगरोस् है। अप्टिमिलिटी भनेको हाम्रो यो सिम्प्लिसिटी थियो। सो अप्टिमिलिटी भनेको राउटिङ एल्गोरिदम सुड बी अप्टिमल इन टर्म्स अफ थ्रुपुट एन्ड मिनिमाइजिङ मिन प्याकेट डिलेज। सो डिलेजको केसमा चाहिँ अप्टिमल हुनुपर्छ भन्न खोजेको है। सो प्याकेट डिलेजहरू हुनसक्छ। सो प्याकेट डिलेजहरू जस्तो हाम्रो प्रोपगेसन डिले, नोडल डिले, अनि ल्याटेन्सी हामीले पढेका थियौँ दोस्रो कि पहिलो च्याप्टरमा, त्यसमा डिस्कस गरेका थियौँ। सो एभ्री कन्टेक्स्टमा चाहिँ यो सबै हाम्रो 6वटै प्रोपर्टी कभर गर्न गाह्रै छ, हैन। सो देयर इज समटाइम ट्रेड अफ बिट्विन फेयरनेस र एफिसियन्सीको बारेमा बिचमा चाहिँ ट्रेड अफ हाम्रो हुन्छ, निड बेसिसमा हाम्रो जान्छ। सो यो अघि मैले जुन भनेको थिएँ त्यसको एक्जाम्पल हो यो, त्यो फेयरनेसको। सो यो एक किसिमको नेटवर्क छ जसमा चाहिँ ए बी सी, हैन, यो यिनीहरू नोडहरू छ। यिनीहरू चाहिँ कम्प्युटर इन्ट डिभाइसेसहरू छ सबै। यिनीहरू सबै के छ, इन्ट डिभाइसेसहरू छ। एन्ड जति पनि नोड छ यिनीहरू बिचमा राउटरहरू छ। यिनीहरू राउटरहरू हो, यसरी बुझौँ, यिनीहरू राउटरहरू हुनसक्छ। सो अब जस्तै ए देखि ए ड्यास नोडमा गयो भने हामीलाई यो सिम्पल यो पाथ यसबाट चाहिँ हामीले प्याकेट पठाउन सक्छौँ, यसबाट बीबाट बी ड्यासलाई पठाउन सक्छौँ, सीबाट सी ड्यासलाई पठाउन सक्छौँ। बट इन केस अफ एक्स र एक्स ड्यासको बारेमा बिचमा हेर त, यिनीहरू कसैले चान्स पायो भने त यो नोड कन्जस्टेड फिल हुन्छ। सो यहाँबाट जाने प्याकेट चाहिँ गाह्रो हुनसक्छ। सो यसको लागि चाहिँ हामीले एल्गोरिदम यस्तो हुनु पर्यो कि यसले पनि यो एक्सले पनि एक्स ड्यासमा पठाउँदाखेरि उत्तिकै फेयर चान्स पाओस् भन्न खोजेको है। सो फेयर चान्समा यसलाई दियो भने यिनीहरूको बिचको एफिसियन्सी डिग्रेड हुन सक्छ। सो त्यही भएर देयर इज अलवेज कन्फ्लिक्ट बिट्विन फेयरनेस एन्ड एफिसियन्सी। नेक्स्ट टपिकमा जाउँ। एन्ड देन राउटिङ एल्गोरिदमहरू जति छन्, जति बन्दो रहेछ राउटिङ एल्गोरिदमहरू। सो हामीले राउटिङ एल्गोरिदम के हो भन्ने बुझ्यौँ। सो बेसिकली राउटिङ एल्गोरिदम जति छन् देयर आर अफ टू काइन्ड्स के, दुई किसिमको हुन्छ। ओके, सो राउटिङ एल्गोरिदम आर बेसिकली अफ टू टाइप्स। one is adaptive and other is non-adaptive। ठीक छ, non-adaptive र adaptive भनेर दुई टाइप हुन्छ। सो non-adaptive के हो अनि adaptive के हो त? सो non-adaptiveलाई हामीले कसरी क्लासिफाई गर्न सक्छौँ, कसरी डिस्टिङ्ग्युस गर्छौँ भने non-adaptive एल्गोरिदमहरू जति छन्, these algorithms do not base their routing decision on measurements or estimates of the current topology and traffic। That means network topology
को आधारमा जस्तै यहाँ अर्को राउटर छ, यतापट्टि अर्को राउटर हुन सक्छ हैन, यतापट्टि अर्को राउटर हुन सक्छ। नेटवर्क टोपोलोजी र ट्राफिकको आधारमा यदि राउटरले डिसिजन लिँदैन भने द्याट इज नन एडेप्टिभ वे अफ राउटिङ। र बेसिकली यो नन एडेप्टिभ वेमा के हुन्छ भने स्ट्याटिक पाथ आर डिफाइन्ड इन टेबल के। सो जुन जस्तै कुनै टेबल त अभियसली हामीलाई चाहियो हैन, राउटिङ टेबल हामीलाई त चाहियो, राउटर छ भने राउटिङ टेबल चाहियो। त्यो स्ट्याटिक होस्, डाइनामिक होस्, एडेप्टिभ होस्, नन एडेप्टिभ होस्, डजन्ट म्याटर। सो नन एडेप्टिभमा के हुन्छ भने तिम्रो राउटर जुन छ यो बुट हुँदाखेरि एकचोटि यसले चाहिँ केही तरिकाले लर्न गर्छ र एउटा टेबल यसले बनाउँछ है, एउटा टेबल बनाउँछ, राउटिङ टेबल बनाउँछ र यसले फिक्स इन्ट्रीहरू यहाँ जे छ उसले राख्छ है। नन एडेप्टिभमा के हुन्छ भने यो राउटिङ टेबल पछि अपडेट हुँदैन। ओके, नो पेरियोडिक अपडेट, राउटिङ टेबल अपडेट हुँदैन। एन्ड जस्तै यो अहिलेको केसमा ए बी सी डी यिनीहरू राउटर्सहरू छ भने कुनै राउटर क्रास भयो भने यो राउटर क्रास भयो, आइदर यो राउटर क्रास भयो, कुनै राउटर क्रास भयो भने यो राउटरलाई यो बीले चाहिँ त्यो अनुसारको टेबल इन्ट्री अपडेट पनि गर्दैन। ओके, सो दिस टाइप अफ राउटिङ टेबल भनेको इज नन एडेप्टिभ वे अफ राउटिङ एल्गोरिदम्स है। यो एल्गोरिदमहरू जसमा चाहिँ हामीले स्ट्याटिक राउटिङ मात्र युज गर्छ, प्रायः जसो यसलाई हामीले स्ट्याटिक राउटिङ भन्छौँ के म्याक्सिमम टाइममा। बढी चाहिँ हामीले नन एडेप्टिभलाई चाहिँ स्ट्याटिक राउटिङ भन्छौँ। द्याट मिन्स के जुन टेबल इन्ट्री छ त्यो म्यानुअली हामीले युजरले एड गर्न सक्छ हैन, म्यानुअल एडिसन हुन सक्छ, म्यानुअल एड हुन सक्छ, म्यानुअल एड बाई युजर, युजरले म्यानुअल एड गर्न सक्छ, अरू कुनै वे होला जसबाट एकचोटि यसले लर्न गर्छ र त्यसलाई चाहिँ राख्न सक्छ। सो obviously हामीले के हेर्न सक्छौं भने it does not respond to failures है। static routing is mostly useful in situation in which the routing table choice is clear। जस्तै सिंगल तिम्रो घरको राउटर हैन 192.168 अब 0.1 को नेट 0. यो /24 को नेटवर्कमा छ, बाहिर उसँग एउटा मात्र इन्टरफेस हुन्छ WAN को, त्यो तिम्रो ISP हुन सक्छ, ADSL हुन सक्छ, क्यान बी एनीथिङ। सो यो केसेसहरुमा चाहिँ स्ट्याटिक राउटिङ ओके नो प्रब्लम हैन। तर तिम्रो नेटवर्क धेरै छ, डिफरेन्ट नेटवर्कमा तिमीलाई ठुलो नेटवर्कहरु बनाउनु छ भने यो हामीले प्रिफर गर्दैनौ। सो वी डू नट यूज और प्रिफर नन एडेप्टिभ वे अफ राउटिङ इफ यू हैव लार्जर नेटवर्क। ओके, र जहाँ चाहिँ नेटवर्क डिभाइसेसहरु फेलर हुन सक्ने चान्सेस हुन्छ, यो युज गर्दैनौ हामीले। एन्ड देन अर्को छ एडेप्टिभ राउटिङ। सो एडेप्टिभ राउटिङ भनेको कस्तो हो भने इट रेफर्स टु टोपोलोजिकल चेन्जेस, टोपोलोजिकल चेन्जेस एन्ड डिभाइस फेलर्स। कुनै डिभाइस फेल भयो भने यसले रेस्पोन्स गर्छ र यो बेसिकली यसलाई हामी डाइनामिक राउटिङ पनि भन्छौं है, डाइनामिक राउटिङ एल्गोरिदम्स। यो राउटिङ एडेप्टिभ राउटिङ एल्गोरिदममा के हुन्छ, जुन राउटर्सले टेबल जेनेरेट गर्छ हैन, अन केही पनि छैन त्यसपछि उसले चाहिँ लर्न गर्छ, इट हैज ए लर्निङ क्यापेबिलिटी है, क्यापेबिलिटी। यसले चाहिँ लर्न गर्न सक्छ, टेबल पपुलेट गर्छ हैन, बाइ लर्निङ एन्ड सम म्याथमेटिकल क्याल्कुलेसन, टेबल पपुलेट गर्छ एन्ड टेबल अपडेट गर्छ भन्न खोजेको एक्चुअली त्यो है, टेबल अपडेट गर्छ र आफ्नो टेबल इन्ट्री चाहिँ शेयर्स विथ, शेयर पनि गर्छ एडजेसेन्ट आइदर नियर बाई, नजिकको छेउको राउटरसँग इन्ट्री शेयर पनि गर्छ, जसले गर्दा होल टोपोलोजीको इन्फर्मेसन चाहिँ
यो एडेप्टिभ राउटिङ एल्गोरिदमसँग हुन्छ। त्यही भएर उसँग केही टोपोलोजी चेन्जेस भयो हैन भने उसले थाहा पाउँछ। एन्ड यो पिरियोडिकली एभ्री डेल टाइममा भनौँ न यो सम 30 सेकेन्ड हुनसक्छ 90 सेकेन्ड हुनसक्छ सरी हैन एज द लोड चेन्जेस यसले केही चेन्जेस हुनसक्छ या पिरियोडिकली 30 सेकेन्ड 90 सेकेन्ड हुनसक्छ और केही डिभाइस फेलर छ भने त्यो टोपोलोजीको चेन्जेस छ भने उसले चाहिँ थाहा पाउँछ है। र डेल टाइममा चाहिँ उसले आफ्नो पिरियोडिकली आफ्नो टेबल इन्ट्री नियर बाई राउटरसँग सेयर गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले कहिलेकाहीँ डाइनामिक राउटिङ पनि भन्छौँ हैन। सो यसमा अप्टिमाइजेसन प्यारामिटर्सहरू केही छ जसमा चाहिँ डिस्टेन्स हुन सक्छ हैन, कतिवटा हुप काउन्ट हुन सक्छ। हुप के हो भने अहिले म कुरो गरौँला हुप काउन्ट है। एन्ड देन एस्टिमेटेड ट्रान्जिट टाइम कति समय लाग्छ हैन, कुनै अनि ब्यान्डविड्थले पनि फरक पार्न सक्छ है। कुनै कुनै राउटिङ एल्गोरिदम एडाप्टिभले चाहिँ ब्यान्डविड्थको आधारमा पनि राउटिङ गर्छ। कुनै यदि स्लो नेटवर्क छ स्लो ब्यान्डविड्थ कमवाला ब्यान्डविड्थमा पठाउने कि ठुलो राम्रो ब्यान्डविड्थ भएकोमा पठाउने। सो दे आर डिफ्रेन्ट अप्टिमाइजेसन प्यारामिटर्सलाई मेट्रिक्सहरू डिफ्रेन्ट हुन सक्छ जसले डिटरमाइन गर्छ कि कुन पाथबाट प्याकेट पठाउने। ओके यसमा केही कन्फ्युजन छ? अहिले म हुप काउन्टको बारेमा भन्छु। यही अर्को डायग्राम म बनाएर देखाउँछु। हुप काउन्ट भन्नाले के बुझिन्छ भने सो मानम यो तिम्रो एउटा राउटर छ है, दिस इज एनदर राउटर, दिस इज एनदर राउटर। यता अर्को नेटवर्कहरू हुन सक्छ ओके, यता अर्को नेटवर्कहरू छ र यिनीहरू कनेक्टेड छन् सम वेबाट। यहाँ चाहिँ केही प्याकेट आयो, यो मेरो आउटगोइङ छ ओके। सो यो मेरो राउटर ए हो, यो मेरो बी हो, यो मेरो सी हो ओके। सो कुनै पाथबाट प्याकेट आयो ओके, किन यो हुँदैन, कुनै पाथबाट प्याकेट आयो। सो प्याकेटले obviously यहाँ कुनै प्याकेट आयो अनि देन इट विल ट्राभल टु बी एन्ड देन इट विल ट्राभल टु सी हैन। सो यो यसले चाहिँ जस्तै ए ले टेबल इन्ट्री बनाउँछ भने यसले के राख्छ भने नेटवर्क र यो नेक्स्ट राउटरको एड्रेस हुन सक्छ। अहिले यसको हामीले होस्ट बेस्ड र नेटवर्क बेस्ड चाहिँ एड्रेस हुन सक्छ और हुप काउन्ट हुन्छ नर्मली है, कतिवटा हुपमा पुग्छ। सो यो प्याकेट आयो र यो प्याकेट अर्को राउटरमा पुग्नको लागि हाउ मेनी नेटवर्क इट हैज टु हुप अन, द्याट मिन्स कतिवटा नेटवर्क पार गरेर अर्को राउटरमा जानुपर्छ। सो यो बेसिकली हेऱ्यो भने यो मेरो एउटा नेटवर्क हो हैन, यो मेरो एउटा नेटवर्क हो एन्ड दिस इज एनदर वान नेटवर्क हैन, यो पनि एउटा अर्को मेरो नेटवर्क हो। सो कुनै प्याकेट आयो भने ए देखि बी सम्म गयो भने उसले एउटा नेटवर्क पार गर्यो। सो दिस विल बी माई वान हुप काउन्ट, यो मेरो वान हुप हुन्छ। सो यदि बी टु सी गर्यो भने अगेन यो मेरो वान हुप हुन्छ। तर एले सी सम्म पुग्नु पर्यो भने यसलाई यो एक अनि यो अर्को एक दुईटा पुरा गर्नुपर्छ। द्याट मिन्स यो यहाँदेखि यहाँसम्म पुग्नलाई टु हुप हुन्छ, दुईटा नेटवर्क पार गर्नुपर्छ ओके। सो दिस इज हुप काउन्ट के, how many network you have to cover or how many routers you have to cross to reach हैन। सो यहाँ मेरो x भन्ने कुनै नोड थियो, यहाँ मेरो y भन्ने छ भने x देखि y सम्म जानु पर्यो भने हाउ मेनी हुप काउन्ट मेरो हुन्छ, दुईटा है। मेरो a क्रस गर्नु पर्यो, b क्रस गर्नु पर्यो, त्यसपछि मेरो c मा पुग्छ ओके। अनि त्यसरी चाहिँ टेबल इन्ट्रीहरू यसले राख्न सक्छ। सो हुप काउन्ट भनेको बाइ डिफल्ट जस्तै तिमीले के भन्छ ट्रेस पाथहरू आइदर मैले तिमीहरूलाई देखाएको थिएँ कमान्ड लाइनबाट, सम्झ्या छौ कि छैन? कमान्ड लाइनबाट म तिमीहरूलाई देखाएको थिएँ ट्रेस हो। सो यसले म्याक्सिमम 30 हुप काउन्टसँग गर्छ के।
सो यदि मैले ट्रेस राउट आइदर ट्रेस पाथ गरेँ भने जस्तै म facebook.com हाने यहाँ हेर सुरुमै यसले भन्छ अप टु 30 हुक काउन्ट्स भनेर यहाँ हेर माथि ट्रेस गर्दाखेरि यसले बाइ डिफल्ट 30 हुक काउन्टसँग यहाँ हेर यहाँ लेखेको छ 30 वटा हुक काउन्टसँग गर्छ बेसिकली 30 वटा भन्दा बढीलाई चाहिँ डेस्टिनेसन होस्ट अनडिसेबल अनि आइदर त्यसमा पछि चाहिँ एस्टिक देखाउन थाल्छ के है सो बाइ डिफल्ट चाहिँ 30 हुन्छ त्यो डिपेन्ड गर्छ अगेन अन राउटिङ प्रोटोकल र प्रायसो तिम्रो युजर एन्डमा युज हुने राउटिङ प्रोटोकल भनेको रिप युज गर्छ और रिप भर्सन 2 भनेर युज गर्छ है यो हामी डिस्कस गर्छौं या दिस इज डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल भन्छ आइदर डिस्टेन्स भेक्टर राउटिङ एल्गोरिदम पनि भन्छ सो यसको बारेमा हामी अहिले मिल्छ कि अर्को क्लासमा मिल्छ हेरौं कतिसम्म कभर गर्न मिल्छ ओके सो दैट इज आवर हुक काउन्ट Obviously, अब हामीसँग स्ट्याटिक र डाइनामिक राउटिङ एल्गोरिदमको बारेमा पनि अलिकति डिस्कस गरिहालौँ हामीले चाहिँ एडाप्टिभ अनएडाप्टिभ भनेको एक्चुअली स्ट्याटिक र डाइनामिक नै हो सो दुईटै बुझिसकेपछि दुईटालाई हामीले अभियसली कन्ट्रास्ट र डिफरेन्सिएट गर्न सक्छौँ हैन स्ट्याटिक राउटिङ म्यानुअली सेटअप म्यानुअल सेटअप हुन्छ optimal path between the source and destination computer. On the other hand, dynamic routing uses dynamic protocol. Dynamic routing algorithm dynamic protocol use गर्छ. Okay. Routing table populate गर्नको लागि हामीले यो ठ्याक्क बुझेको कुरो हो नि यहाँ स्टेट गरेको छ. So the routers that uses the static routing algorithm do not have any controlling mechanism. There is no controlling mechanism if any fault in the routing path. The path मा केही fault आयो भने that means के device failure, network topology changes हरु केही controlling हुँदैन static मा चाहिँ. So these routers do not sense faulty computers, either faulty path भनौं, either faulty routers भनौं. Okay. ठीक छ त्यही कुरालाई देखाउन सक्छ. The routing algorithm are used डाइनामिक युज गरियो भने यसले चाहिँ फल्टहरु सेन्स गर्न सक्छ कुन नेटवर्कमा कहाँ फल्ट भइरहेको छ कन्जेसन भइरहेको छ के भइरहेछ त्यो कुरा हामी डिटेक्ट गर्न सक्छौं इन डाइनामिक राउटिङ एल्गोरिदमहरुमा. स्ट्याटिक राउटिङ हामीलाई मैले अघि नै भनेको थिए सानो सानो नेटवर्कमा चाहिँ एकदम सजिलो हुन्छ तर नेटवर्कको साइज ठुलो छ भने वी नीड ए डाइनामिक राउटिङ एल्गोरिदम. सो यसका केही एक्जाम्पल्सहरु छन् OSPF दैट इज ओपन शॉर्टेस्ट पाथ फर्स्ट भन्छ. IGRP भनेको इन्टेरियर गेटवे राउटिङ प्रोटोकल. RIP भनेको राउटिङ इन्फर्मेसन प्रोटोकल. सो यस्ता राउटिङ प्रोटोकलहरु छन् हामी यसको बारेमा पढ्छौं. सो स्ट्याटिक राउटिङ हैज द एडभान्टेज दैट इट रिक्वायर्स मिनिमम मेमोरी. अब धेरै टेबल एन्ट्री नै हुँदैन त्यही भएर मिनिमम मेमोरी भयो पुग्यो हैन. डाइनामिक डाइनामिक राउटिङ एल्गोरिदम इम्प्लिमेन्ट गर्नको लागि त्यहाँ प्रोसेसिङ चाहियो किनभने पपुलेट गर्नुपर्छ पिरियोडिकली अपडेट शेयर गर्नुपर्छ. सो वी नीड टु हैव मोर मेमोरी मोर प्रोसेसिङ मोर स्टोरेज हैन. अर्को स्लाइडमा जाउँ. अब अहिलेसम्म क्लियर छ बुझिरहेछौ बुझिरहेछु सर. अब हेर राउटिङ टेबलमा के एट्रिब्युट्सहरु हुन सक्छ त्यो टेबल इन्ट्रीजमा चाहिँ के हुन सक्छ त हैन. सो अभियसली टेबल भनेको हाम्रो के हो सेट अफ रुल्स हो. त्यो टेबलको आधारमा हामीले पाथ डिटरमाइन गर्छ राउटिङ प्रोटोकलले काम गर्छन् हैन. सो देयर आर डिफरेन्ट एट्रिब्युट्स व्हिच आर युज्ड इन टेबलमा राउटिङ टेबलमा. सो एउटा हाम्रो मेन मास्क भयो त्यसपछि नेटवर्क एड्रेस भयो. सो मास्क भन्ने बित्तिकै हामीले के बुझ्छौं भने जस्तै हामीले आईपी एड्रेसको ब्लक क्याल्कुलेट गर्दाखेरि नेटवर्क एड्रेस निकाल्छौं नि नेटवर्क आईडी एन्ड देन ब्रोडकास्ट आईडी त्यसपछि नेट मास्क आइदर कुनै ठाउँमा यसलाई जेन मास्क पनि लेखेको हुन्छ है आइदर नेट मास्क पनि भन्छ और सिम्पली मास्क मात्र पनि भनिन्छ है. सो नेटवर्क र नेटवर्क मास्क भयो भने यो कुन नेटवर्कको कति बिटको नेटवर्क भनौं न उसँग छ
उसको सबनेट मास्क र ब्रोडकास्ट एड्रेसहरू के छ त्यो डिटरमाइन गर्नको लागि युज गर्न सकिन्छ यो दुईटा प्यारामिटर्स चाहिँ। ओके, अर्को भनेको नेक्स्ट हुपको एड्रेस, यो भनेको तिम्रो इन्टरफेस भयो। सो जस्तै कुनै टेबल छ भने हामीसँग यहाँ के हुने भयो, नेटवर्क आइडी हुने भयो, यहाँ मास्क हुने भयो, अनि त्यसपछि इन्टरफेस जसरी जुन भनेको थियौँ नि हामीले, त्यो भनेको मेरो के हुन्छ एक्चुअली नेक्स्ट नोडको एड्रेस। त्यो कहाँ जाने हो त, त्यो हुन सक्छ है। नेक्स्ट हुपको एड्रेस हुन सक्छ, इन्टरफेस हुन सक्छ, अब कतिवटा हुप छ त्यसमा डिपेन्ड गर्छ हैन। अनि इन्टरफेस भयो, अनि रेफरेन्स काउन्टहरू भयो। So this field gives the number of users of this route at the moment. कतिवटा नोडबाट यो राउट युज गरिरहेछ त्यो भनेको त्यो रेफरेन्स काउन्टले दिन्छ। ओके, फर एक्जाम्पल इफ 5 people at the same time are connecting to the same host from the this router, the value of this column is 5. एउटै नेटवर्कमा तिम्रो नेटवर्कबाट जस्तै यो मेरो राउटर छ, ओके, यहाँ मेरो स्विच छ। सो यो स्विचमा मेरो 10-15 वटा 20 वटा कम्प्युटर्सहरू 20 वटा जना कनेक्टेड छन् मानौ हैन, सबैले एक्सेस गरेर छ र कुनै मैले facebook.com मैले यहाँबाट खोलिरहेको छ। सो यहाँबाट त बाहिर क्लाउडमा गयो हैन, यो मेरो क्लाउड भन्ने बित्तिकै इन्टरनेट भनौँ न, पब्लिक क्लाउडलाई इन्टरनेट पनि भनिन्छ। सो इन्टरनेटमा गयो भने, मेरो क्लाउडमा गयो भने facebook.com नै खोल्ने, यो राउटिङ टेबल त्यही ठ्याक्क सेम पाथ युज गर्ने कतिवटा यो मेरो नेटवर्कमा छ भन्ने कुरो, द्याट इज रेफरेन्स काउन्ट। ओके, त्यस्तै अरू फ्ल्याग्सहरू हुन्छ, सर्टेन फ्ल्याग्सहरू हुन्छ। सो त्यो फ्ल्यागहरू के हुन सक्छ भने यु स्ट्याटस देखाउन सक्छ कि द्याट मिन्स अफ छ, अनि जी हुन सक्छ द्याट मिन्स द्याट इज गेटवे हैन। एच भनेको अर्थ के हो भने द्याट इज होस्ट स्पेसिफिक, कुनै पाथ छ गेटवेहरू राउटिङ टेबलमा कुनै होस्ट स्पेसिफिक तिमीले एड गरेको छौ भने द्याट क्यान बी डिनोटेड बाई एच। ओके, होस्ट स्पेसिफिकको मतलब के हुन्छ भने जस्तै फर एक्जाम्पल है, यो मेरो ल्यापटप छ, ओके, कस्तो डायग्राम बन्यो ल्यापटपको, ल यो मेरो ल्यापटप छ समथिङ, ल हैन, ल्यापटप आइदर डेस्कटप केही कम्प्युटर छ, एन्ड यो पब्लिक क्लाउड छ, एन्ड मेरो डिभाइस यहाँ छ, आई एम कनेक्टेड थ्रु स्विच टु दिस डिभाइस। र यहाँ नेपाल टेलिकम, एनसेल, आइदर कुनै प्राइभेट अर्गनाइजेसनहरू हुन्छ नि जहाँ प्राइभेट नेटवर्कहरू हुन सक्छ है, आइदर कुनै ब्याङ्क हुन सक्छ जसको सिस्टम उनीहरूको प्राइभेट नेटवर्कमा छ मानौ हैन। यिनीहरूको प्राइभेट नेटवर्क भनेको के हो, द्याट मे बी 10 को नेटवर्क हुन सक्छ हैन, अर 172.16 को नेटवर्क हुन सक्छ, अर 192.68 को नेटवर्क हुन सक्छ। यिनीहरू सबै के हो, प्राइभेट ल्यान्डमा युज हुने आइपीहरू छ। सो यो प्राइभेट नेटवर्क छ, यो पब्लिकले एक्सेस गर्न मिल्दैन, तर मलाई के दिन सक्छ यिनीहरूले भने VPN दिन सक्छ, VPN एक्सेस दिन सक्छ। सो यिनीहरूले यहाँ केही VPN राखेको हुन सक्छ, यहाँ VPN गेटवे राखेको हुन सक्छ। सो मैले के गर्छु भने म पनि एउटा VPN गेटवे राख्छु हैन, यो VPN मा म कनेक्ट गर्छु, यसले हामीले कनेक्सन्सको प्यारामिटर्सहरू सेयर गरे हुन्छौँ। सो VPN मा म कनेक्ट गर्छु र यताको एड्रेस मलाई थाहा छ मानौँ यो यताको नेटवर्क समथिङ हुन सक्छ, त्यो नेटवर्कमा कनेक्ट गर्नको लागि म पर्टिकुलर होस्टलाई मात्र दिन सक्छु के, द्याट विल बी होस्ट स्पेसिफिक राउटिङ। म यहाँ इन्ट्री गर्न सक्छु, यो राउटरमा इन्टर गर्न सक्छु हैन, कि यो होस्ट मेरो होस्टबाट यो होस्टमा जानको लागि यो पर्टिकुलर VPN थ्रु जा भनेर भन्न सक्छु के। सो द्याट काइन्ड अफ राउटिङ इज डन थ्रु, तिनीहरूको फ्ल्याग मार्क केले हुन्छ त, होस्ट स्पेसिफिकले हुन्छ। ओके, एच मार्क गरेको हुन्छ। यम भनेको रिडाइरेक्सन मोडिफाइड छ भने रिडाइरेक्सनबाट मोडिफाई भएकोहरूलाई हुन्छ, डी भनेको रिडाइरेक्सनबाट एड भयो भने हुन्छ है, यस्ता फ्ल्यागहरू पनि हुन्छ। एन्ड राउटिङ टेबल क्यान बी आइदर स्ट्याटिक अर डाइनामिक। डाइनामिक भयो भने हाम्रो के हुन्छ, डाइनामिक राउटिङ द्याट विल बी पिरियडिकली अपडेटेड हैन,
अनि स्ट्याटिकमा हाम्रो म्यानुअल इन्ट्री हुन्छ। त्यति हो डिफरेन्स भनेको। सो एउटा एक्जाम्पल छ यसमा होस्ट स्पेसिफिक र नेटवर्क बेस्ड राउटिङ यदि छ भने यो काइन्ड अफ नेटवर्क छ। जस्तै मानौ यो एउटा होस्ट छ ए भनेर, यता होस्ट छ बी भनेर, यो राउटर 1 राउटर 2 छ र यिनीहरूको अभियसली यो राउटर होस्ट 1 र यो भनेको यो एउटा नेटवर्क भयो, अनि राउटर 1 र 2 को बिचको एउटा अर्को नेटवर्क हुन सक्छ हैन। सो नम्बर अफ नेटवर्क मेरो एउटा यहाँ अनि यो यता राउटर 2 सँग कनेक्ट छ त्यो हुन सक्छ। द्याट मिन्स मसँग 3टा नेटवर्क डिफ्रेन्ट नेटवर्क हुन सक्छ। ओके, सो अब होस्ट स्पेसिफिक भयो भने कस्तो हुन्छ त, राउटिङ टेबल कस्तो हुन्छ, एन्ड मेरो नेक्स्ट हुप बेस्ड राउटिङ टेबल भयो भने कस्तो हुन सक्छ त। सो काइन्ड अफ यो भनेको हाम्रो राउटिङ टेबल नै छ। यो होस्ट स्पेसिफिक भयो अन द बेसिस अफ होस्ट हैन, कुन कुन पाथ थ्रु जान्छ भन्ने कुरो सबै यहाँ डिनोट गरेको हुन्छ। टेबल एन्ट्री दुई किसिमको हुन सक्ने भयो भन्न खोजेको है, बुझिरहेछौ। सो दुई किसिमको टेबल एन्ट्री हामी गर्न सक्छौँ। होस्ट स्पेसिफिक हुन सक्छ अर नेक्स्ट टु बेस्ड राउटिङ टेबल हुन सक्छ। सो राउटिङ टेबल बेस्ड अन रुट हैन, द्याट मिन्स कुन पाथमा जान सक्छ त्यो भनेको होस्ट स्पेसिफिक टाइपको। यहाँ हेर, यो राउटर ए को इन्ट्री यहाँ हेर्यो भने होस्ट ए को यहाँ के छ इन्ट्री, होस्ट बी मा जानको लागि R1 R2 अनि त्यसपछि होस्ट बी को इन्ट्री दिन्छ। ओके, राउटिङ टेबल अब यो तिम्रो के भन्छ यो ए को लागि है, राउटिङ टेबल फर ए को लागि चाहिँ यो हुन सक्छ किनभने अभियसली प्याकेटहरू ओरिजिनेट भएर डिफ्रेन्ट एप्लिकेसनले राउट गर्छ। सो होस्टले पनि जस्तै मैले लिनक्स मेसिनमा देखाएको थिएँ यसको आफ्नो राउटिङ टेबल हुन्छ हैन, तिमीलाई देखाएको थिएँ होला, याद गरेको छौ कि छैन। यहाँ मैले राउट भन्ने कमान्ड दिएँ भने यसले आफ्नो पनि टेबल देखाउँछ के राखेको छ भनेर हैन। सो यो मैले देखाउन खोजेको एक्चुअली यसले पनि राउटिङ टेबल मेन्टेन गर्छ, तिम्रो अपरेटिङ सिस्टमले पनि राउटिङ टेबल मेन्टेन गर्छ है। सो यो अभियसली तिम्रो यदि होस्ट छ भने होस्ट विल अल्सो मेन्टेन द राउटिङ टेबल हैन। सो त्यो टाइपको इन्ट्री छ भने कस्तो हुन सक्छ त, सो जस्तै यो होस्टको ए को लागि छ भने यसले बी मा जानको लागि R1 R2 र होस्ट बी मा अल्टिमेटली पुग्न सक्छु भन्ने कुरो यसले पाथ राखेको हुन सक्छ। त्यसरी नै राउटरले कसरी राख्न सक्छ भने डेस्टिनेसन होस्ट बी मा जानको लागि R2 र त्यसपछि अल्टिमेटली होस्ट बी मा जान सक्छु भन्ने कुरो यो होस्ट स्पेसिफिक चाहिँ राउटिङ टेबल बनाउन सक्छ। अब बी ले चाहिँ बी मै जानको लागि चाहिन्छ त, बी ले बी मै जानको लागि चाहिँ बी बाट पुगिहाल्छ हैन, खासै आवश्यक छैन, त्यही पनि इन्ट्री चाहिँ राख्छ। अब नेक्स्ट हुप बेस यदि राउटिङ टेबल छ, नेक्स्ट हुप काउन्टको एड्रेस अनुसार छ भने होस्ट बी मा है, होस्ट यो ए ले चाहिँ जति बेला राख्छ इन्ट्री त्यति बेला के राख्छ भने होस्ट बी मा पुग्नको लागि उसको नियर बाई राउटर जुन छ, जुन इन्टरफेस यो R1 छ, सो यो R1 मात्र राख्छ इन्ट्री, अर्को राख्दैन। ओके, नेक्स्ट हुप बेस भयो भने यो होस्टले चाहिँ यता अघिको जस्तो यस्तो इन्ट्री राख्दैन है। सो यो सिम्पली के गर्छ भने यसले होस्ट बी मा नेटवर्कमा जानु पर्यो भने यसले सिम्पली कुन राउटर हो उसको नियर बाई कनेक्टेड डाइरेक्टली कनेक्टेड राउटरको मात्र राख्छ नेक्स्ट हुपमा, सो त्यो राखिदिन्छ। अब राउटर 1 ले इन्ट्री गर्नु पर्यो भने उसले होस्ट बी को लागि राउटर 2 को इन्ट्री राख्छ हैन। त्यस्तै राउटर 2 ले राख्नु पर्यो भने यो होस्ट बी भनेको यसको आफ्नै नेटवर्कमा, सो यसमा चाहिँ नेक्स्ट हुपको एड्रेस हुँदैन, यो डाइरेक्ट पुग्छ। सो डाइरेक्टली कनेक्टेडलाई चाहिँ यसले ड्यास ले दनाउँछ। सो यो तरिकाले हामीले राउटिङ टेबलहरू को नेचर हेर्न सक्यौँ र त्यसका डिफ्रेन्ट फ्ल्यागहरू एट्रिब्युट्सहरू पनि हामीले हेरेर डिस्कस गऱ्यौँ। त्यसपछि तिम्रो होस्ट बेस स्पेसिफिक कस्तो हुन्छ र राउटको बेसमा कस्तो हुन्छ र नेक्स्ट हुपको राउटिङ टेबल कस्तो हुन्छ, त्यो दुईटा डिफरेन्स पनि हामीले यहाँ हेर्यौँ। त्यसैको अर्को होस्ट स्पेसिफिक एउटा अर्को एक्जाम्पल पनि छ यहाँ, त्यो हेर्न सक्छौँ। फरवार्डिङ टेक्निक्सहरूमा होस्ट स्पेसिफिक भर्सेस नेटवर्क स्पेसिफिकको फरक के छ
हैन दुईटाको फरक के छ कस्तो हुन्छ त राउटिङ टेबलको साइज नै एक्चुअली फरक पर्छ यसको राउटिङ टेबलको साइज हेर होस्ट अनि यो के भन्छ हुप काउन्ट बेस्ड आइदर नेटवर्क स्पेसिफिक भयो भने राउटिङ टेबलको साइज कस्तो हुन्छ सो अभियसली हामीले के प्रिफर गर्छौँ भने राउटिङ टेबलको साइज जति सानो भयो त्यति बेटर हैन सो यदि होस्ट बेस्ड राउटिङ टेबल राख्न खोज्यो भने यो 5 वटा होस्ट छ भने 5 वटाको लागि सेम राउटिङ इन्ट्री नेक्स्ट हुपको एड्रेस हुन्छ र सेम यो हाम्रो डिफ्रेन्ट होस्टको नाम हुन सक्छ सो यो हामी प्रिफर गर्दैनौँ नर्मली हैन सो वी प्रिफर दिस वे अफ राउटिङ टेबल जहाँ चाहिँ हामीले डेस्टिनेसन नेटवर्क राख्छौँ र नेक्स्ट हुपको राउटर राख्छौँ सो यो केसमा एउटा मात्र छ हैन राउटर एउटा मात्र छ भने यहाँ यो सुरुमा हामीले राउटर इन्ट्री राख्दाखेरि चाहिँ डाइरेक्ट यो होस्टले राख्दाखेरि यो एस भन्ने यो हाम्रो होस्ट भयो होस्टले टेबल इन्ट्री राख्दाखेरि चाहिँ यो तरिकाले नराखिकन यो तरिकाले प्रिफर गर्यो भने राउटिङ टेबल सानो हुन्छ ओके नेटवर्क स्पेसिफिक राख्यो भने सानो हुन्छ तर मानव यसमा अरू बाहिरबाट एक्सेस दिएको छैन हैन पब्लिकली एक्सेस दिएको छैन भने हामीले म्यानुअल इन्ट्री गरेर अर्को पाथ थ्रु हुन सक्छ भिपिएन सिपिएन यताउताको केही टेक्नोलोजी युज गरेर हामीले यसलाई एक्सेस गर्न खोज्यो भने हामीले त्यति बेला चाहिँ होस्ट स्पेसिफिक राउटिङ गर्न सक्छौँ है यो तिमीहरूलाई म एउटा होस्ट स्पेसिफिक राउटिङ देखाउन म हेर्छु ट्राई गर्छु एकचोटि अहिले नदेखाऊँ रेकर्डिङ भइरहेछ मेरो आफ्नो सर्भर हो रेकर्डिङ भएर उता देखाउन मिल्दैन है तर म तिमीलाई देखाउँछु रेकर्डिङ अफ गरेर देखाउन सो आजलाई यो हाम्रो अब फ्लोडिङ र सर्टेज पाथ यो हामी अर्को भोलि स्टार्ट गरौँला ओके सो म पहिला रेकर्डिङ स्टप गर्छु